नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, आन्तरिक झगडा, आरोप प्रत्यारोप, विवाद र खिच्चातानीमा रुमल्लिरहने दलहरू राष्ट्रियताको सवालमा कसरी एकजुट हुन्छन् र देशको विषयमा कसरी एक ठाउँ उभिन्छन् भन्ने शनिबार देखिएको छ। र यस्तो दुर्लभ ऐतिहासिक क्षण कहिलेकाहीँ मात्रै देख्न पाइन्छ देशमा, जहाँ सबै दलको एकै स्वर थियो, आम नेपालीको एउटै आवाज थियो। संविधान संशोधन गरेर निशान छापमा नयाँ नक्सा राख्ने सवालमा 58 वर्षदेखि भारतले मिचेको नेपाली भूमि समेटेर जारी गरेको नक्सा निशान छापमा राख्ने प्रस्ताव संसदबाट सर्वसम्मतिले पारित भएको छ। अब हाम्रो निशान छापमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र पनि समेटिएको छ। यो ऐतिहासिक क्षणले हर नेपालीको छाती गर्वले चौडा भएको छ, शिर उच्चो भएको छ। यो दिनले नेपालीलाई जति खुसी दिएको छ, भारतीय मिडिया र त्यहाँका सरकार सञ्चालकहरूलाई उति नै ठुलो छटपटी थपिदिएको छ। भारतीय मिडिया त ठुलै रोइलो मच्चाएर बसिराखेका छन्। भारत सरकारले पनि नेपालले एकलौटी नक्सा जारी गरेको भन्दै यो मान्य नहुने प्रतिक्रिया दिइराखेको छ। आजको फोकस न्यूज सर्वसम्मतिले संसदबाट नयाँ नक्सा अनुमोदन भएपछि भारतमा देखिएको छटपटी र नेपालले उक्त भूमि पूर्ण रूपमा आफ्नो स्वामित्वमा ल्याउन चाल्नुपर्ने कदमका विषयमा केन्द्रित हुनेछ। सँगै ऐतिहासिक अवसर गुमाएका 12 अभागी सांसदका विषयमा पनि कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा ऐतिहासिक अवसर गुमाउने 12 सांसदसँगै संसदमा मतदानका क्रममा देखिएका केही रोचक दृश्य देखाउँदैछौँ। चप्पलको हिल भाँचिए पनि मतदानका लागि दौडिएका सांसददेखि संसदबाट मतदान छाडेर भागेकी सरिता गिरीसम्मको क्रियाकलाप हेर्न लायकको थियो। हेर्नुहोस् 12 सांसदले कसरी गुमाए ऐतिहासिक अवसर र संसदमा के देखियो रोचक दृश्य। अभूतपूर्व एकता प्रदर्शन गर्दै संसदको दुवै सदनबाट नेपालको नयाँ नक्सा निशान छापमा अंकित गर्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। शनिबार प्रतिनिधि सभा र आइतबार राष्ट्रिय सभाबाट संविधान संशोधन प्रस्ताव सर्वसम्मतिले पारित गर्दै नयाँ नक्सा निशान छापमा राखिएको छ। भारतले 58 वर्षदेखि अवैध रूपमा कब्जा गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको नेपाली भूमि फिर्ता ल्याउन संसदमा देखिएको एकता ऐतिहासिक बन्यो। नेपालमा संविधान जारी हुँदा पनि यस्तो एकता देखिएको थिएन। राष्ट्रिय सभामा रहेका 58 जना सबै सांसद उपस्थित थिए भने उनीहरू सबैले संशोधनको पक्षमा मतदान गरेका थिए। प्रतिनिधि सभामा भने 12 जना सांसदले यो ऐतिहासिक अवसर गुमाएका छन्। हाल रहेका 271 सांसद मध्ये 258 जना मात्रै उपस्थित थिए। उपस्थित सबैको सर्वसहमतिमा नेपालको नक्सा निशान छापमा राख्ने प्रस्ताव पारित भएको छ। यो प्रस्तावमा मतदान गर्न कतिपय सांसद यो बिजोगका साथ संसदमा पुगेका थिए। पानी परेपछि चप्पलको हिल फुत्किएर गयो, हिँड्न सकस भयो र पनि यी सांसद यस्तो बिजोगका साथ यो ऐतिहासिक अवसरमा सहभागी भइन्। यी हुन् ऐतिहासिक अवसर गुमाउने 12 सांसद। हरिबोल गजुरेल। नेकपाका सांसद हरिबोल गजुरेल बाथरुममा लडेर यताउता हिन्डुल गर्न नसक्ने अवस्थामा छन्, जसका कारण उनले शनिबारको ऐतिहासिक क्षणमा सहभागी हुने अवसर गुमाए। गोपाल बहादुर बम। नेकपा सांसद गोपाल बहादुर बम पनि यही बेला बिरामी परेका छन्। उनको घाँटीमा इन्फेक्सन भएपछि उनी बैठकमा गएनन्। सूर्य बहादुर केसी। नेपाली कांग्रेसका सांसद सूर्य बहादुर केसी पोखरामै बसेको थुप्रै भइसक्यो। कोरोनाको महामारी बढेपछि उनी पोखरातिरै छन्। नागेन्द्र कुमार। नेपाली कांग्रेसका सांसद नागेन्द्र कुमार पनि
बिरामी भएर संसद जान सकेनन्। ढाडको नसा च्यापिएर घरमै आराम गरिरहेको उनले बताएका छन्। सूर्यनारायण यादव। समाजवादी पार्टीका सांसद सूर्यनारायण यादव परिवारका सदस्य बिरामी भएपछि गृह जिल्ला सप्तरी पुगेका छन्, जसका कारण उनले पनि यो ऐतिहासिक अवसर गुमाए। प्रमोद शाह। राजपा सांसद प्रमोद शाह पनि बिरामी भएर आराम गर्दै बसेका छन्। उनले आफू बिरामी भएकै कारण आउन नसकेको बताएका छन्। अमृता देवी अग्रहरी। राजपाकी सांसद अमृता देवी अग्रहरी संसद गएकी थिइन्, तर पखाला लागेकाले ऐतिहासिक अवसरमा सहभागी नभई फर्किन्। यस्तै नेकपाका सांसद शिवकुमार मण्डल, नवराज बुढाले पनि यो ऐतिहासिक अवसर गुमाए। नेपाली कांग्रेसकी ज्ञानकुमारी छन्त्याल, राजपाकी दुलारी देवी खत्वेनी बैठकमा उपस्थित भएनन्। समाजवादी पार्टीकी सरिता गिरीले बैठकमा सहभागी भए पनि आफ्नो प्रस्ताव अस्वीकृत भएपछि बैठक छाडेर हिँडेकी थिइन्। लिम्पियाधुरा नेपालको होइन, नक्सामा राख्नु हुन्न भन्दै आएकी उनी संसद छाडेर भाग्न खोज्दै गर्दा हाम्रो क्यामेराले कैद गरेको छ। उनी यसरी हिँड्न लाग्दै थिइन्। त्यसपछि हामीले रोकेर उनलाई किन बैठक छाडेर हिँडेको भनेर प्रश्न गर्यौं। उनको जवाब थियो, मेरो प्रस्तावको बारेमा बोल्ने अवसर नै पाइन, त्यसैले बैठक छाडेर हिँडेकी हुँ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ होइन, तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेका छ, यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ, मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्किया छु। सरिता गिरी एकजनाले असन्तुष्टि जनाए पनि संसदबाट सर्वसहमतिले नेपालको नक्सा निशान छापमा राख्ने प्रस्ताव पारित भएको छ। यो एकता र संकल्पले नक्सामा मात्रै होइन, भौतिक रूपमै नेपाली भूमि फिर्ता गर्ने कदम अघि बढाउन सरकारलाई संवैधानिक र राजनीतिक शक्ति प्राप्त भएको छ। यो शक्तिको प्रयोग गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो स्वामित्वमा ल्याउन सरकारले ठोस पहल गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसद रामनारायण बिडारीले अबको काम भनेको भारतीय सेना त्यहाँबाट हटाउने मुख्य कार्य रहेको बताए। भूमि फिर्ता गराउने, बनेको बाटोलाई नेपालको सहमति र स्वीकृति बेगर चल्न नदिने गरी सरकारले काम अघि बढाउनु पर्नेमा उनले जोड दिए। यो अवसर प्राप्त गर्नको निम्ति धेरै आन्दोलन गर्नु पर्यो। लाठी खाइयो, चुटाई खाइयो, थुनामा पर्यो। काला पानी क्षेत्र हाम्रो हो भन्दा गोदाई खाइयो। त्यस्तो हुँदै हुँदै चाहिँ नि आज हामी यहाँ आइपुग्यौँ। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआए यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। आज नेपालको सरकार, जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पहिलोपल्ट नेपालमा क्याबिनेट निर्णय गरेर राजपत्रमा निकालेर नक्सा नै प्रकाशन गरेर अतिक्रमण भएको भूभागलाई आफ्नो नक्सामा राख्न सफल हो। यो पहिलो मन्त्री परिषद हो, यो पहिलो काम हो। यसभन्दा अगाडिकाले गरेनन्। सांसद प्रकाश पन्तले नक्सा बनाइयो भनेर मात्र सबै कुराको समाधान नहुने भन्दै अब उच्च कूटनीतिक पहलले समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, आज नक्सा बनाएर पारित गर्ने, भोलि राजनीति गर्ने विषय नबनाइयोस्। मेलम्ची जस्तै लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई नबनाइयोस्। जमिन फिर्ता ल्याएर उपभोग गर्ने काममा सरकारले आफ्नो शक्ति प्रयोग गर्नुपर्ने उनको भनाइ छ। एउटा नक्सा बनाएर हामीले यहाँ एउटा सुरुवात गरेका छौँ र त्यसलाई हाम्रो संसदले समेत प्रतिनिधि सभाले त्यसलाई पारित गरिसकेको अवस्थाहरू छ। बिस्तारै हामीले यसलाई यसको पनि आफ्नो एउटा प्रोसेस छ। राष्ट्रिय सभाले पनि यसलाई आफ्नो प्रोसेसबाट यसलाई टुङ्ग्याउनेछ। यसमा सर्वसम्मत हुने कुरामा कुनै दुविधाहरू छैन। सबै नेपालीहरू अहिले एकै ठाउँमा उभिएको अवस्था छ। सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा उभिएको अवस्था छ। सम्पूर्ण सञ्चार मिडियादेखि लिएर दुनियाँ सबै नेपालको पक्षमा नेपालीहरू उभिरहेको स्थिति छ। एउटा संवेदनशील विषय पनि हो यो। यो कुनै एउटा सरकारको लागि, एउटा सरकारको लागि
अब अथवा अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, सरकारको समर्थनका लागि सबै एकै ठाउँमा उभिएको चाहिँ हुँदै होइन। खालि यो नक्साहरू देखाएर संविधानका विषयहरूलाई देखाएर फेरि आफ्ना सारा गल्तीहरूलाई ढाकछोप यही नक्साले ढाकछोप गर्ने कामहरू नहोस्, त्यो कुरा म विशेष अनुरोध गर्न चाहन्छु। उच्च कूटनीतिक तरिकाले समाधान गरियोस्, खालि नक्सा बनाए भन्नेमा मात्रै पनि सबै कुरा हुँदैन। भोलि त्योलाई जमिन लिने कुरा छ, जमिनमा आफ्नो उपभोग गर्ने कुरा छ, त्यहाँका नेपालीहरूलाई चित्त बुझाउने, उनीहरूलाई सम्बोधन गर्नुपर्ने थुप्रै कुराहरू छ। यी सबैतर्फ सरकारले समयमै सोच्नेछ भन्ने कुरा मैले चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। अर्का सांसद मृगेन्द्र कुमार सिंह यादवले नक्सा त पायौं तर कहिलेदेखि भोग चलन हुन्छ भनेर प्रश्न गरेका छन्। अब भूमि फिर्ता ल्याउन सरकार दृढतापूर्वक लागोस्, तर यो भन्दा पहिला पनि विभिन्न सन्धि भएको छ, कसको दोष हो, कहाँ कहाँ राष्ट्रघात भएको छ त्यसको खोजी हुनुपर्ने भन्दै उनले वार्ताको विकल्प नभएकाले तत्काल ठोस पहल गर्नुपर्ने बताए। यो भन्दा पहिले पनि विभिन्न सन्धिहरू भएका छन्, त्यतातिर पनि छानबिन भएर कसको दोष, कहाँ कहाँ चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो भूमि गएको छ। महाकाली सन्धिमा, सुगौली सन्धिमा चाहिँ पश्चिमको भाग, महाकालीको पश्चिम भागबाट चाहिँ कुनै सम्पर्क सरोकार हुँदैन नेपालको, तर महाकाली सन्धिमा हामी चाहिँ आधा आधी बाँट्यौँ, महाकालीलाई आधा आधी बाँट्यौँ। त्यतातिर पनि ध्यान जाओस्, कसको गल्ती कहाँ कहाँ छ, कसले कसले चाहिँ राष्ट्रघात गरेका छ, तिनीहरूलाई पनि खोजी होस्। अध्यक्ष महोदय, अबको मुख्य चुनौती जसरी भारतले हडपेको नेपाली भूमिलाई नक्सामा समेटिएको छ, त्यसै गरी नेपालले उपभोग गर्न पाउने अवस्थाको सिर्जना गर्नु नै हो। त्यसका लागि सरकारले ठोस प्रमाण सहित भारतसँग वार्ता र फेरि पनि कूटनीतिक वार्ता गर्नुको अर्को विकल्प छैन। हो, नेपाली यतिखेर जति उत्साहित बनेका छन् त्योभन्दा कैयौं गुणा बढी खुसी त्यतिखेर मिल्नेछ जब लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको पूर्ण स्वामित्वमा आउनेछ। त्यसका लागि सरकारले कूटनीतिक पहल के गरिराखेको छ, भारतमा देखिएको छटपटी कस्तो छ, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा ऐतिहासिक अवसर गुमाएका 12 सांसदसँगै नेपालको नयाँ नक्सा संसदबाट अनुमोदन भएपछि भारतमा देखिएको छटपटी र नेपालले चाल्नुपर्ने कदमका विषयमा चर्चा गरिराखेका छौँ। नेपालका दलहरू बीचको ऐतिहासिक एकता देखेर भारतमा छटपटी बढेको छ। अझै भारतीय मिडियाहरूको रोइलो झनै बढेको छ। उनीहरू नेपालले ठीक काम नगरेको भन्दै चेतावनी समेत दिइराखेका छन्। यस्तो अवस्थामा नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र भौतिक रूपमै आफ्नो स्वामित्वमा ल्याउन के गर्नुपर्छ, सरकार के गरिराखेको छ? संविधान नै संशोधन गरेर नेपालको नयाँ नक्सालाई निशान छापमा समावेश गरेपछि भारत नेपालसँग थप सिडिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर जेठ 7 गते जारी भएको नेपालको नक्सालाई जेठ 31 गते शनिबार संविधान संशोधन गरेर निशान छापमा समावेश गरिएको छ। सर्वसहमतिले प्रतिनिधि सभाको बैठकबाट गरिएको यो ऐतिहासिक निर्णयपछि भारतमा भने रोइलो भएको छ। नक्सा जारी भएदेखि नै नेपालले एकलौटी गरेको भन्दै असन्तुष्टि जनाएको भारत संविधान नै संशोधन गरेर नयाँ नक्सालाई निशान छापमा समावेश गरेपछि थप रुष्ट बनेको छ। प्रतिनिधि सभाबाट नक्सा पारित भएको केही घण्टा बित्न नपाउँदै भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै असन्तुष्टि जनाएको हो। भारतीय विदेश मन्त्रालयले बुधबार साँझ जारी गरेको विज्ञप्तिमा नेपालले जारी गरेको नक्सामा आफ्नो भूभाग परेको दाबी गरेको छ। विज्ञप्तिमा भनिएको छ, एकपक्षीय रूपमा गरेको यो कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो सीमा विवाद द्विपक्षीय कूटनीतिक संवाद मार्फत समाधान गर्ने समझदारी विपरीत छ। नेपालले गरेको दाबी बनावटी र कृत्रिम भएको भन्दै भारतले यो स्वीकार्य नहुने बताएको छ। सीमा विवादमा भारतको अडानबारे नेपाल जानकार रहेको भन्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपाललाई यस्तो अनुचित दाबी नगर्न र भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न आग्रह गरेका छन्। संवादका माध्यमबाट सीमा सम्बन्धी समस्या समाधान गर्ने पूर्व सहमतिको उल्लङ्घन गर्दै भारतीय भूमि दाबी गर्ने गरी आएको यो नक्सा स्वीकार्य नहुने उसले बताएको छ। भारतले नेपालको कदमलाई एकतर्फी भन्दै यसबाट
टाढै रहन र वार्ता मार्फत सीमा सम्बन्धी समस्या समाधानका लागि वातावरण बनाउन नेपाल सरकारलाई अनुरोध गरेको छ। संविधान संशोधन गरेर नेपालको नक्सा निशान छापमा समावेश गरेपछि भारतीय मिडियाहरूको रोइलो झनै बढेको छ। उनीहरूले नेपालले ठूलो गल्ती गरेको भन्दै यसलाई सच्याउन चेतावनी दिइराखेका छन्। नेपालले आफ्नो भूमि नक्सामा समेटेदेखि नै निकै आक्रामक देखिएका मिडियाले अनेकन कुप्रचारहरू गर्दै आएका छन्। भारतीयों को दोषी ठहराया जाएगा, उनकी आवाजाही पे पाबंदी लगाई जाएगी, तो स्वाभाविक रूप से स्थानीय लोग इस चीज का विरोध कर रहे थे। और ये पिछले कुछ दिनों से करीब 15-20 दिनों से इस चीज को लेकर हल्का हल्का तनाव चल रहा था, क्योंकि 17 मई को भी एक बार हवाई फायरिंग की घटना हुई थी। भारतीय मिडियाको कुप्रचारले नेपाललाई कुनै फरक नपरे पनि भारत सरकारको असन्तुष्टिले भने फरक पर्ने कूटनीतिज्ञहरू बताउँछन्। अहिलेसम्म भएको ऐतिहासिक कदमलाई संस्थागत गर्न र नेपाल भारत बीचको सम्बन्ध जोगाउन पनि वार्ता मार्फतबाट कूटनीतिक पहल गर्नुपर्ने विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार चाँडै वार्तामा बस्ने र नेपालले आफ्ना ऐतिहासिक दस्तावेज मार्फत भारतलाई सहमत गराउने काममा सरकारले सक्रियता बढाउनुपर्छ। नक्सामा मात्रै होइन, जमिन पनि फिर्ता आउने गरी सरकारले तत्कालै कदम चाल्नु पनि कूटनीतिज्ञ दिनेश भट्टराई बताउँछन्। कूटनीतिक पहल नै गर्नुपर्छ, त्योभन्दा अर्को उपाय छैन। वार्ता सफल हुनको लागि वार्ताको वातावरण पनि चाहिन्छ। त्यसकारण चाहिँ बडा संयमित भएर सौहार्दपूर्ण वातावरणमा तर दृढताका साथ आफ्नो अडान चाहिँ अगाडि सार्दै वार्ताको टेबलमा प्रस्तुत हुनुपर्छ। बढी चाहिँ सार्वजनिक रूपमा वक्तव्यबाजी गरेर कूटनीति चल्दैन। त्यसकारण चाहिँ त्यतातिर हामी अलि चनाखो हुनुपर्छ। भूगोल फिर्ता ल्याउने काम नक्सा बनाउन जति सजिलो नभएकाले सरकार विशेष रणनीतिका साथ कूटनीतिक वार्तामा जुट्नु पर्नेमा विज्ञहरू जोड दिन्छन्। सरकारले कालापानी क्षेत्रमा बसेका भारतीय सेनालाई त्यहाँबाट नहटाएसम्म नक्सा बनाउनुको औचित्य नरहने भएकाले उक्त काममा केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ। नक्सामा मात्रै नेपालको स्वामित्व भारतकै चलिरहने अवस्था अन्त्य गर्न सरकारले के गरिराखेको छ? यो प्रश्न हामीले भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई सोधेका छौँ। अब भारतसँग नेपालले कसरी डिल गर्छ? अब बाँकी कामको निम्ति हामीले पटक पटक भनेका छौँ, यस्ता मामलाहरू दुई पक्षीय वार्ताबाट कूटनीतिक ढङ्गले वार्ताको टेबलमा बसेर समस्याको समाधान गर्नुपर्छ भन्ने छ। वार्तामा बसिरहनको निम्ति सरकारको तर्फबाट हामीले यथेष्ट हाम्रा प्रमाणहरू सहित हाम्रो भूमि हो भनेर दावा गर्ने चिजहरू हामी सङ्कलन गरेका छौँ र त्यो तयारीमा छौँ। हामी वार्ताबाट नै समस्याको समाधान गर्ने, हाम्रो मित्रता कायम गर्ने, मित्रतालाई सुदृढ गर्ने अभियानमा सरकार छ। तपाईँले भन्नुभएको छ यथेष्ट प्रमाण छ नि त आजको नेपालसँग, होइन? कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालको त्यो सबैलाई थाहा छ। अब त्यसको लागि नेपालले भारतलाई कसरी कन्भिन्स गर्ने? वार्ताबाट यदि समस्या समाधान भएन भने नेपाली सेना कालापानीमा गएर कालापानीबाट भारतीय सेनालाई हामीले हटाउन सक्दैनौँ? होइन, अब हामी त्यति धेरै पर नपुगौँ भन्छ। किन नपुगौँ भन्छु भने भारतले पनि वार्ताबाट समस्याको समाधान गरौँ भनेर त भनेकै छ। परराष्ट्र मन्त्रालयबाट जुन विज्ञप्ति जारी भयो त्यो विज्ञप्तिमा जारी हुँदाखेरि उसले स्वभावैले वार्ताको निम्ति नेपाल तयार हुनुपर्छ भनेको छ र त्यो हामी त असोज कार्तिकदेखि नै ताकेता गरिरहेका छौँ नेपालको पक्षबाट। त्यसैले हामी टेबलमा बस्दाको दिनमा जुन तथ्य, जुन प्रमाण राखेर हामी टेबलमा बस्छौँ त्यो बेला नेपालको भूमि हो भन्ने कुरा साबित हुन्छ। नेपालको भूमि भन्ने कुरा साबित भइसकेपछि भारतले दिन्न भन्न मिल्छ र मिल्दैन। आफ्नो सेनाको व्यवस्थापन आफ्नो हिसाबले गर्छ। जुन हिम्मतका साथ भारतले हडेपेको भूमि समेटेर नेपालले नक्सा जारी गरेको छ, त्यही साहसका साथ उक्त भूमि आफ्नो स्वामित्वमा ल्याउन सरकार अग्रसर हुनुपर्ने आवश्यकता छ। खास ऐतिहासिक दिन त्यो हुनेछ जुन दिन कालापानी क्षेत्रको भोग चलन नेपालले चाहे अनुरूप हुनेछ। यसरी बल्झिएको थियो लिपुलेकको घटनाक्रम। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच वर्षौंदेखि विवाद कायम रहेको लिपुलेक क्षेत्रलाई व्यापारिक भूमिका रूपमा प्रयोग गर्ने सम्झौता भएसँगै विवाद बल्झिन सुरु गरेको थियो। उक्त सम्झौतापछि नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले दुवै देशको ध्यानाकर्षण गरेर कूटनीतिक नोट नै लेखेका थिए, तर त्यो विषयमा भारतले कुनै वास्ता नै गरेन। तर चीनले भने जवाफ पठाएको थियो। त्यसपछिका केही वर्ष त्यो विषय शान्त बन्यो। तर जब भारतले सन् 2019 नोभेम्बर 3मा लिपुलेक कालापानी क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्यो, त्यसपछि भने पुनः विवाद बल्झियो। नेपाली भूमि समेटेर एकपक्षीय रूपमा जारी गरेको नक्साप्रति नेपाल सरकारले आपत्ति जनायो, कूटनीतिक नोट पठायो। त्यसपछि यो विवाद टुङ्ग्याउन परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने भनियो। दुई पटक मिति पनि प्रस्ताव गरियो।
तर भारतले अनिकन बहाना गरेर दुवै पटक बैठक टार्यो। यसरी बैठकमा बस्न नमानेको भारतले विश्व पुरै कोरोनाको महामारीसँग जुधिरहेका बेला एकपक्षीय रूपमा लिपुलेक क्षेत्रमा बाटो बनाएर उद्घाटन गर्यो। त्यसपछि पनि नेपालले वार्ताबाटै समस्या समाधान गर्नका लागि भारतलाई कूटनीतिक नोट दियो। त्यसको कुनै जवाफ नआएपछि आक्रोशित भएको नेपालले जेठ 5 गते मिसिएको आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गर्ने निर्णय गर्यो। उक्त निर्णयको कार्यान्वयन गर्दै नयाँ नक्सा जारी भयो। सोही नक्सालाई निशान छापमा समावेश गर्न संसदबाट सर्वसहमतिले जेठ 31 गते संविधान संशोधन गरियो। हो, भारत जति असन्तुष्ट र आक्रोशित बने पनि यो सत्य मान्न तयार हुनुपर्छ कि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो। यो हामीले भावनामा बहकिएर भनेको होइन, ऐतिहासिक तथ्य र प्रमाणले यही भन्छ। अरूको भूमिमा मन लाग्दी गर्न नपाएपछि रिसाउने, आफ्नो भूमि समेटेर नक्सा निकाल्दा आक्रोशित हुनुपर्ने कुनै कारण छैन। भारत यदि नेपालको असल छिमेकी हो भने कम्तीमा ऐतिहासिक प्रमाण हेरोस् र सत्य मान्न तयार होस्। नेपाल सरकारले भारतलाई यो सत्य बुझाउन तत्काल ठोस कूटनीतिक पहल गरोस्। नक्सामा मात्रै होइन, जमिन पनि फिर्ता ल्याउने काममा सरकारले सक्रियता बढाओस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।